Hello students, आज हामी नेक्स्ट च्याप्टर स्टार्ट गर्दैछ है। नेक्स्ट च्याप्टर चाहिँ छ ओरिजिन अफ द अर्थ। अर्थको ओरिजिन कसरी भएको छ भनेर चाहिँ थुप्रो के गरेको छ त्यहाँनिर हाइपोथेसिसहरु छ है। मेनली 5 हाइपोथेसिसहरु छ। त्यसमा चाहिँ फर्स्टमा कान्ट ग्यासियस मास हाइपोथेसिस, ल्याप्लेस नेबुला हाइपोथेसिस, प्लानेटेसिमल हाइपोथेसिस, टाइडल हाइपोथेसिस एन्ड लास्ट वान इज बिग ब्याङ थ्योरी छ। पाँचवटा थ्योरी छ जुन चाहिँ के को बारेमा एक्सप्लेन गर्छ, ओरिजिन अफ द अर्थको बारेमा। अनि फर्स्टमा कान्ट ग्यासियस मास हाइपोथेसिस छ। यसमा चाहिँ के एक्सप्लेन के भनेको छ भन्दाखेरि चाहिँ प्रोफेसर इमानुएल कान्टले चाहिँ जो चाहिँ जर्मन स्कलर हुनुहुन्छ है, कहिले चाहिँ यो हाइपोथेसिस प्रपोज गरेको थियो भन्दाखेरि चाहिँ इन 1755 मा चाहिँ इमानुएल कान्टले चाहिँ ग्यासियस मास हाइपोथेसिस चाहिँ प्रपोज गर्नु भएको थियो, जो चाहिँ जर्मन स्कलर हुनुहुन्छ। अनि त्यो टाइममा जब चाहिँ 1755 मा जब यो हाइपोथेसिस प्रपोज गरेको थियो, त्यतिबेला चाहिँ वर्ल्ड वाइड चाहिँ फेमस भएर गएको थियो यो जुन चाहिँ हाइपोथेसिस के को बारेमा, ओरिजिन अफ द अर्थको बारेमा छ यो हाइपोथेसिस। अनि ओरिजिन अफ अर्थ एज वेल एज ओरिजिन अफ सोलर सिस्टमको बारेमा पनि भनेको छ। अनि यो हाइपोथेसिसमा चाहिँ प्रोफेसर इमानुएल कान्टले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ फर्स्टमा डाइरेक्टली चाहिँ के एक्सप्लेन गर्नुभएको छ भन्दाखेरि फर्स्टमा चाहिँ के थियो अरे, टाइनी प्राइमोर्डियल म्याटर्सहरु थियो भनेर भन्छ। टाइनी प्राइमोर्डियल म्याटर्सहरु जुन चाहिँ स्प्रेड भएको थियो अरे, जुन चाहिँ अल युनिभर्समा नै टाइनी प्राइमोर्डियल म्याटर्स स्प्रेड भएको छ भनेर चाहिँ अब फर्स्ट स्टार्टिङ हुँदैछ है हाइपोथेसिसको। अनि जुन चाहिँ फर्स्टको त्यो टाइनी प्राइमोर्डियल म्याटर्स चाहिँ एट फर्स्ट स्टेजमा चाहिँ के भएको थियो अरे भन्दाखेरि चाहिँ फर्स्ट स्टेजमा चाहिँ कोल्ड एन्ड मोसनलेस थियो अरे। कोल्ड एन्ड मोसनलेस, कोल्ड थियो प्लस मोसन विदाउट मोसनको थियो अरे, मोसनलेस है। अनि के भयो भन्दाखेरि त्यो जुन चाहिँ प्राइमोर्डियल म्याटर्स छ कोल्ड एन्ड मोसनलेस थियो, बादमा चाहिँ ड्यू टु ग्राभिटेशनल एट्र्याक्सनले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि दे केम क्लोजर टु इच अदर भनेर भन्दैछ। अब त्यो जुन चाहिँ टाइनी प्राइमोर्डियल म्याटर्स छ जुन चाहिँ कोल्ड एन्ड मोसनलेस थियो, बादमा चाहिँ के हुन थाल्यो ड्यू टु ग्राभिटेशनल एट्र्याक्सन के हुन थाल्यो, अब दे केम क्लोजर टु इच अदर अरे। अनि फेल इन कोलिजन भनेर भन्छ। जब एकअर्काको क्लोजमा आउँदाखेरि चाहिँ के हुन थाल्यो, अब कोलिजन हुन थाल्यो, ठोकिनु थाल्यो। अनि जब चाहिँ एकअर्कामा चाहिँ कोलिजन स्टार्ट हुँदाखेरि चाहिँ त्यतिबेला के पनि स्टार्ट हुन थाल्यो, अब टेम्परेचर पनि इन्क्रिज हुन थाल्यो। के कारणले गर्दाखेरि ड्यू टु कोलिजन बिट्विन टु प्राइमोर्डियल म्याटर्सले गर्दाखेरि। अनि आफ्टर के हुन थाल्यो, कोलिजन चाहिँ त्यहाँनिर टेम्परेचर स्टार्ट हुन थाल्यो। टेम्परेचर स्टार्ट भइसकेको बादमा चाहिँ फर्स्टमा के थियो, प्राइमोर्डियल म्याटर्स चाहिँ के थियो, कोल्ड एन्ड मोसनलेस थियो। अब चाहिँ जब चाहिँ ग्राभिटेशनल एट्र्याक्सनले गर्दाखेरि दे केम क्लोजर भनेको थियो, त्यहाँदेखिको चाहिँ कोलाइड हुन थालेको थियो अनि टेम्परेचर इन्क्रिज हुन थाल्यो। अब जस्तो कोलाइड भयो, टेम्परेचर इन्क्रिज भइसक्यो, त्यसको बारेमा चाहिँ अब त्यो प्राइमोर्डियल म्याटर्समा चाहिँ के स्टार्ट हुन थाल्यो, मोसन स्टार्ट हुन थाल्यो भनेर भन्दैछ। अनि त्यहाँदेखिको बादमा चाहिँ स्पिन हुन थाल्यो त्यो जुन चाहिँ प्राइमोर्डियल म्याटर्सहरु है। अनि त्यसको बादमा चाहिँ एङ्गुलर भेलोसिटी पनि प्रोड्युस हुन थाल्यो भनेर भनेको छ। अनि अब स्पिड इन्क्रिज हुन थाल्यो, जुन चाहिँ कोलाइड भइसकेको बादमा टेम्परेचर इन्क्रिज भइसक्यो, दे गट मोसन है। मोसन पनि स्टार्ट भइसकेको बादमा चाहिँ के हुन थाल्यो, अब त्यहाँनिर स्पिन हुन थाल्यो। अब स्पिन पनि स्पिडमा इन्क्रिज हुन थाल्यो भनेदेखि चाहिँ त्यहाँदेखि चाहिँ के इमिट हुन थाल्यो, अब लाइटहरु इमिट हुन थाल्यो विथ द प्यासेज अफ टाइम। जति टाइम पास हुँदै गयो त्यसरी चाहिँ त्यो जुन चाहिँ प्राइमोर्डियल म्याटर्स छ आफ्टर द कोलिजन के हुन थाल्यो, टेम्परेचर इन्क्रिज हुन थाल्यो, दे गट मोसन भनेको थियो। त्यहाँदेखि मोसन भइसकेको बादमा दे स्पिन लाइक एडिज भनेको थियो। अब विथ द स्पिनिङ के हुन थाल्यो, अब त्यो त्यहाँको स्पिड पनि इन्क्रिज हुन थाल्यो। अब जस्तो स्पिड इन्क्रिज हुँदाखेरि चाहिँ त्यहाँनिर के इमिट हुन थाल्यो, लाइट इमिट हुन थाल्यो विथ द प्यासेज अफ टाइम। टाइमसितै त्यहाँनिर लाइटहरु इमिट हुन थाल्यो केमा, प्राइमोर्डियल म्याटर्समा। अनि त्यहाँदेखि फेरि के हुन थाल्यो, अब एङ्गुलर भेलोसिटी पनि इन्क्रिज हुन थाल्यो भनेर भन्दैछ। अनि सेन्ट्रिफ्युगल फोर्स पनि बादमा के हुन थाल्यो, अब त्यसमा प्रड्युस्ड हुन थाल्यो, जुन चाहिँले गर्दाखेरि चाहिँ त्यहाँबाट के हुन थाल्यो, अब
ग्यासियस मासहरु चाहिँ सेपरेट हुन थाल्यो भनेर भन्दैछ। एंगुलर भेलोसिटी स्टार्ट हुन थाल्यो रे, अनि सेन्ट्रिफ्युगल फोर्स पनि स्टार्ट भइसकेको बादमा चाहिँ के हुन थाल्यो, अब ग्यासियस मास चाहिँ सेपरेट हुन थाल्यो रे। जुन चाहिँ ग्यासियस मासबाट चाहिँ के हुन थाल्यो, एउटा टाइम सर्टेन टाइम आइसकेको बादमा चाहिँ त्यतिखेर चाहिँ रिङ फर्म हुन थाल्यो भनेर भन्दैछ। अनि त्यो रिङ चाहिँ फेरि के हुन थाल्यो, दे बिगेन टु कुल, अब कुल हुन थाल्यो। अनि कन्डेन्सेसन स्टार्ट हुन थाल्यो, त्यो बिस्तारै चाहिँ के हुन थाल्यो, स्लोली कोल्ड भइसकेको बादमा चाहिँ बिस्तारै कडा हुँदै जानु थाल्यो। जुन चाहिँको बादमा चाहिँ त्यही रिङबाट जुन चाहिँ कन्डेन्सेसन स्टार्ट भयो, लास्टमा फर्दर गइसकेको बादमा चाहिँ के भन्ने, अब प्लानेट्सहरु फर्म भयो भनेर भन्दैछ। त्यही जुन चाहिँ रिङबाट चाहिँ ग्यासियस मासबाट रिङ फर्म भइसकेको थियो, कन्डेन्सेसन भयो, त्यहाँदेखि प्लानेट्स फर्म भएको थियो भन्दै थियो। त्यही प्लानेट्सबाट चाहिँ वान अफ टाइम चाहिँ के भयो, अब अर्थ पनि त्यहीबाट त्यसरी नै फर्म भएको छ भनेर भन्दैछ। अनि प्लानेट्स बनिसकेको बादमा चाहिँ अरु जति पनि रिमेनिङ छ त्यहाँनिर है ग्यासियस मासहरु अरु चाहिँ के बन्ने थाल्यो, अब त्यहाँनिर सोलर सिस्टम बन्यो भनेर भन्दैछ। अनि लास्टमा सोलर सिस्टमबाट बनिसकेको बादमा पनि एउटा पार्ट चाहिँ जुन चाहिँ ओरिजिनल मास थियो, त्यो ओरिजिनल मास चाहिँ त्यहाँनिर छोडिएको थियो, जुन चाहिँ के बन्ने लास्टमा सन बन्यो भनेर प्रोफेसर इमानुएल कान्टले चाहिँ के गरेको छ, यसलाई प्रपोज गर्नु भएको छ। अब यसरी जुन चाहिँ हाइपोथेसिस दिएको छ, यसमा थुप्रो क्रिटिसिजम्सहरु पनि आएको छ। फर्स्टमा त वर्ल्ड वाइड फेमस भएको थियो, किनभने त्यहाँनिर के भएको थिएन, जतिको सम्म चाहिँ प्रोफेसर कान्टले जुन चाहिँ थ्योरी त्यहाँनिर पोस्टुलेट गरेको थियो, त्यो टाइमभित्रमा चाहिँ के भएको थिएन, कुनै साइन्टिफिक फेरि मेथड्सहरु त्यहाँनिर डेभलपहरु नभएकोले गर्दाखेरि चाहिँ, साइन्टिफिक नलेजहरु डेभलप नभएकोले गर्दाखेरि चाहिँ त्यो टाइमसम्म चाहिँ वर्ल्ड वाइड फेमस भएको थियो। बट के हुन थाल्यो, अब त्यहाँनिर एडभान्स हुन थाल्यो, अब साइन्टिफिक नलेजहरु प्रोग्रेस हुन थालिसकेको बादमा चाहिँ प्रोफेसर इमानुएल कान्टको जुन चाहिँ छ हाइपोथेसिस, यसमा चाहिँ क्रिटिसिजम्सहरु चाहिँ देखा पर्न थाल्यो नि। त्यो क्रिटिसिजम्समा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ प्रोफेसर कान्टले चाहिँ के चाहिँ सो गर्नु सकेन भन्दाखेरि, जुन चाहिँ फर्स्टमा भन्नुभएको थियो कि देयर वाज टाइनी प्राइमोर्डियल म्याटर्स इन द युनिभर्स भनेर भन्नुभएको थियो फर्स्टमा है। तर त्यो जुन चाहिँ प्राइमोर्डियल म्याटर्स छ, टाइनी प्राइमोर्डियल म्याटर्सको चाहिँ सोर्स कहाँबाट चाहिँ फर्म भएको थियो, त्यो चाहिँ एक्सप्लेन गर्नु सकेन भनेर भन्दैछ। हाउ दे केम इन भनेर त्यो चाहिँ एक्सप्लेन गर्नु सकेन। अनि अर्को चाहिँ के क्रिटिसिजम्स आयो भन्दाखेरि चाहिँ कान्टले चाहिँ अर्को के चाहिँ एक्सप्लेन गर्न सकेन भन्दाखेरि सोर्सेस अफ एनर्जी। त्यहाँनिर जति पनि भनेको थियो कि जुन चाहिँ पार्टिकल्सहरु चाहिँ एकअर्कामा कोलाइड भएको थियो, अनि मोसन्सहरु स्टार्टहरु भएको थियो भनेको थियो। तर त्यहाँनिर जुन चाहिँ प्राइमोर्डियल म्याटर्समा मोसन्सहरु आउनु, एनर्जी आउनु, त्यो एनर्जी सोर्सेस अफ एनर्जी पनि कहाँबाट आयो त्यो एक्सप्लेन गरेको छैन भनेर भन्छ। यो चाहिँ क्रिटिसिजम्समा आयो। अनि नम्बर 3 मा भनेको छ जति पनि कोलिजन अफ पार्टिकल्स प्राइमोर्डियल म्याटर्सहरु एकअर्कामा कोलाइड भएको थियो, ठोकिएको थियो भन्दै थियो, जुन चाहिँ ड्यू टु ग्राभिटेसनल फोर्सले गर्दाखेरि। तर यो चाहिँ न्युटन्स लमा चाहिँ करेक्ट एप्लिकेसन होइन भनेर भन्दैछ। अनि अर्को चाहिँ के भनेको छ भन्दाखेरि जुन चाहिँ रोटेशनल मोसन छ है नेबुलामा, जुन चाहिँ कोलिजन अफ पार्टिकल्सले गर्दाखेरि त्यहाँनिर रोटेशनल जुन चाहिँ प्राइमोर्डियल म्याटर्समा चाहिँ के हुन्छ आएको थियो, मोसन्सहरु आएको थियो भनेर भन्दै थियो। तर योहरु पनि के को अगेन्स्टमा छ अरे भन्दाखेरि ल अफ म्याथमेटिक्सको अगेन्स्टमा छ भनेर भन्दैछ। यो चाहिँ दिस आर द क्रिटिसिजम्सहरु जुन चाहिँ कान्टको हाइपोथेसिसमा छ। अनि अब नेक्स्टमा चाहिँ ल्याप्लेस नेबुला हाइपोथेसिस छ। ल्याप्लेसले चाहिँ कहिले चाहिँ यो हाइपोथेसिस प्रपोज गरेको थियो भन्दाखेरि 1796 मा। अनि यो जुन चाहिँ ओरिजिन अफ अर्थमा कान्ट ग्यासेस मास हाइपोथेसिस छ, यो चाहिँ 2015 या 14 मा आएको छ यो कान्टको ग्यासेस मास हाइपोथेसिस। अनि ल्याप्लेस नेबुला हाइपोथेसिस यो चाहिँ थरो हेर्नुपर्ने हुन्छ। यसमा फर्स्टको ओरिजिन अनि क्रिटिसिजम्सहरु सबै हेर्नुपर्छ। ल्याप्लेसको हाइपोथेसिस चाहिँ 2017 मा आएको छ, अनि कान्टको ग्यासेस मास हाइपोथेसिस चाहिँ 2014 मा। यो दुईटा थरो हेर्नुपर्छ, अरु पनि हेर्नुपर्छ है। एक्सप्लेन गर्दैछु ल्याप्लेसको
ल्याप्लेसले चाहिँ कहिले चाहिँ हाइपोथेसिस फरवर्ड गर्थ्यो भन्दाखेरि 1796 मा, जहाँनिर चाहिँ के को बारेमा एक्सप्लेन गरेको छ भन्दाखेरि ओरिजिन अफ अर्थको बारेमा अनि सोलर सिस्टमको बारेमा जुन चाहिँ एउटा बुकमा एक्सप्लेन गरेको छ, जुन चाहिँ एक्सपोजिसन अफ द वर्ल्ड सिस्टम भन्ने बुकमा चाहिँ के गरेको छ त्यहाँ हाइपोथेसिस पोस्टुलेट गरिनु भएको छ। अनि ल्याप्लेस चाहिँ कहाँको हुनुहुन्थ्यो भन्दाखेरि फ्रेन्च है, फ्रेन्चको म्याथमेटिसियन हुनुहुन्थ्यो। अनि ल्याप्लेसले चाहिँ नेब्युला हाइपोथेसिस प्रपोज गर्नुभएको छ, जुन चाहिँ सिमिलारिटिज छ, सेम छ है, जुन चाहिँ ग्यासियस मास हाइपोथेसिस अफ कान्टसम्म सिमिलारिटिज छ। अनि यहाँनिर थुप्रो क्रिटिसिजम्सहरू पनि आएको छ ल्याप्लेसको हाइपोथेसिसमा है, के कारणले भन्दाखेरि चाहिँ जस्ट मोडिफाइड भर्जन अफ कान्ट हाइपोथेसिस भनेर अलिअलि मात्रै त्यहाँ मोडिफाइड गरिदिनु भएको छ है। अनि यसमा चाहिँ ल्याप्लेसले चाहिँ म्याथमेटिकल फर्मुलाजहरू के गरेको छैन, फलो गरेको छैन भनेर भन्छ। ल्याप्लेस चाहिँ म्याथमेटिसियन हुनुहुन्थ्यो बट ही डिड नट फलो म्याथमेटिकल फर्मुला भनेर भनेको छ। अनि ल्याप्लेसले चाहिँ के गरेको छ भन्दाखेरि कान्टको जति पनि त्यहाँनिर के छ त्यहाँनिर पोइन्टहरू, त्यही पोइन्टमा चाहिँ करेक्सन गरेर मात्रै चाहिँ प्लेस जुन चाहिँ यो थ्योरी छ यो थ्योरी राखेको छ भन्दैछ। अनि त्यहाँनिर के गरेको छ भन्दाखेरि अलिकति चेन्जेसमा चाहिँ के गरेको छ भन्दा कान्टको ग्यासियस मास हाइपोथेसिसलाई चाहिँ ल्याप्लेसले चाहिँ के गरेको छ भन्दाखेरि त्यहाँनिर प्राइमोर्डियल म्याटर जुन चाहिँ थियो, कान्टको प्राइमोर्डियल म्याटर जुन चाहिँ भनेको थियो त्यसलाई चाहिँ चेन्जेस गरेर चाहिँ नेब्युला हाइपोथेसिस, नेब्युला भनेर जस्ट त्यहाँनिर राखी मात्रै देख्छ। अगाडिको प्राइमोर्डियल म्याटर थियो कान्टकोमा भनेदेखि ल्याप्लेसकोमा चाहिँ के छ नेब्युला। अनि यहाँनिर अब आफ्नो के कन्सेप्ट राख्नु भएको छ ल्याप्लेसले भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ एउटा नेब्युला थियो अरे, जुन चाहिँ फर्स्ट स्टेजमा है। नेब्युला भनेको चाहिँ के रहेछ अरे भन्दाखेरि क्लाउडी है, क्लाउडी ल्युमिनियस ग्यास रहेछ अरे, जुन चाहिँ मुभ भइरहेको हुन्छ भनेर भन्दैछ। अनि जुन चाहिँ ब्राइट, एकदम ब्राइट अब्जेक्ट जस्तो देख्छ अरे। अनि नेब्युला चाहिँ के रहेछ अरे, जुन चाहिँ नेब्युला भनेको के थियो क्लाउडी ल्युमिनियस प्याच अफ ग्यास थियो। अनि नेब्युला चाहिँ बर्थ प्लेस अफ स्टार अरे, नेब्युला चाहिँ बर्थ प्लेस अफ स्टार अरे। अनि जति पनि स्टार्स अफ ग्यालेक्सी छ जम्मैको चाहिँ बर्थ प्लेस चाहिँ के रहेछ नेब्युला भनेर चाहिँ ल्याप्लेसले चाहिँ राखेको छ। अनि जुन चाहिँ भेरी ब्राइट थियो अनि वार्लिङ थियो है। अनि ल्याप्लेसले चाहिँ जम्मै जति पनि क्रिटिकल क्वेसन्सहरू थियो, जुन चाहिँ कान्टको हाइपोथेसिसमा उठेको जति पनि क्रिटिकल क्वेसन्सहरू त्यसलाई नै चाहिँ मेनिपुलेट गरेर चाहिँ राखेको छ। अनि अब यसमा चाहिँ भनेको छ नेब्युला थ्योरी चाहिँ सिम्पल कन्सेप्ट है। अनि जहाँनिर चाहिँ नेब्युला चाहिँ कस्तो थियो अरे वार्लिङ इन द स्काई भनेर भन्दैछ, जुन चाहिँ मुभ गरिरहेको है। अनि बिस्तारो चाहिँ के हुन थाल्यो भन्दाखेरि अब जुन चाहिँ नेब्युला छ बिस्तारो चाहिँ कोल डाउन हुन थाल्यो भनेर बिगान टु कुल भनेर भन्दैछ। अनि जुन चाहिँ नेब्युलाको सर्फेस छ, नेब्युलाको सर्फेसमा चाहिँ टेम्परेचर र हिट चाहिँ बिस्तारो लुज हुन थाल्यो अरे। कोल्ड त थियो है, बिस्तारो कुल हुन थाल्यो। कुल हुँदै गर्दाखेरि चाहिँ के हुन थाल्यो अब सर्फेस टेम्परेचर र हिट पनि के हुन थाल्यो अब लुज हुन थाल्यो बिस्तारो। अनि त्यहाँदेखि के हुन थाल्यो बिस्तारो श्रिङ्क हुन थाल्यो, खुम्चिनु थाल्यो भनेर भन्दैछ। जुन चाहिँ ग्यासियस ल्युमिनियस प्याच अफ ग्यासियस ल्युमिनियस प्याच अफ के थियो ग्यास है, क्लाउडी ल्युमिनियस प्याच अफ ग्यास चाहिँ के हुन थाल्यो अब फर्स्टमा चाहिँ कोल्ड हुन थाल्यो बिस्तारो। कोल्ड भइसकेको बादमा टेम्परेचर र हिट पनि लुज गर्न थाल्यो। अनि त्यहाँदेखि के हुन थाल्यो बादमा अब श्रिङ्क हुन थाल्यो, खुम्चिन थाल्यो। अनि श्रिङ्किङ विथ दिस श्रिङ्किङ चाहिँ के हुन थाल्यो एज अ रिजल्ट अफ श्रिङ्किङ चाहिँ जुन चाहिँ सेप भल्युममा चाहिँ के हुन थाल्यो अब रिड्युस्ड हुन थाल्यो, सेप र भल्युममा चाहिँ रिड्युस्ड हुन थाल्यो अरे। अनि मोसन्स चाहिँ इन्क्रिज हुन थाल्यो, सेप र भल्युम चाहिँ रिड्युस हुन थाल्यो बट मोसन्स चाहिँ इन्क्रिज हुन थाल्यो। के कारणले भन्दाखेरि त्यहाँनिर श्रिङ्किङ हुन थालेकोले गर्दा, श्रिङ्किङ के कारणले हुन थाल्यो त्यहाँनिर बिस्तारो चाहिँ कुल भएकोले गर्दाखेरि टेम्परेचर र हिट त्यहाँनिर लुज भयो। टेम्परेचर र हिट लुज भइसकेको बादमा त्यो जुन चाहिँ ल्युमिनियस ग्यास छ त्यो चाहिँ के हुन थाल्यो अब श्रिङ्क हुन थाल्यो। श्रिङ्क भइसकेको बादमा चाहिँ
त्यहाँनिर चाहिँ सेप र भोल्युम रिड्युस हुन थाल्यो, मोसन चाहिँ इन्क्रिज हुन थाल्यो भन्दैछ। अनि अब मोसन्स इन्क्रिज के हुन थाल्यो, ज्यादा इन्क्रिज हुन थाल्यो, त्यहाँदेखि सेन्ट्रिफ्युगल फोर्स त्यहाँनिर एक्ट हुन थाल्यो है, त्यहाँनिर स्टार्ट हुन थाल्यो। अनि अब विथ द प्यासेज अफ टाइम भनेर भन्दैछ है, जति टाइम पास हुँदै जाँदाखेरि चाहिँ सेन्ट्रिफ्युगल फोर्स चाहिँ एकदम एक्सिड हुन थाल्यो है। एक्सिड हुँदाखेरि चाहिँ त्यहाँदेखिको चाहिँ जुन चाहिँ इक्वेटर छ, नेब्युलाको इक्वेटर है, त्यो चाहिँ वेटलेस हुन थाल्यो, बिचको मिडल पोर्सन छ त्यो चाहिँ वेटलेस हुन थाल्यो भनेर भन्दैछ। अनि जुन चाहिँ आउटर पोर्सन छ, आउटर पोर्सन जुन चाहिँ श्रिङ्क भएको नेब्युलाको मिडल पोर्सन चाहिँ वेटलेस हुन थाल्यो। अनि जति आउटर पोर्सन छ, आउटर पोर्सन चाहिँ कोल्ड हुन थाल्यो, कन्डेन्स हुन थाल्यो भनेर भन्दैछ। अनि केम आउट फ्रम दिस सेन्टर भनेर भन्दैछ। अब सेन्टरबाट चाहिँ जम्मै चाहिँ छुटिनु स्टार्ट हुनु थाल्यो अरे, जुन चाहिँले चाहिँ के हुन थाल्यो, अब रिङ फर्म गर्नु थाल्यो भनेर भन्दैछ। अनि जति पनि रिमेनिङ पार्ट अफ नेब्युला छ, नेब्युलाको रिमेनिङ पार्टहरू छ, उनीहरू चाहिँ के भयो भन्दाखेरि चाहिँ बिकेम दि सन भनेर भन्दैछ। अनि सेपरेटेड जुन चाहिँ रिङ मटेरियल्सहरू थियो, अघि बिचको नेब्युला वेटलेस भएको थियो, अनि साइडको जति पनि थियो कन्डेन्स थियो, कोल्ड थियो, त्यसले गर्दाखेरि चाहिँ जम्मै सेपरेट हुन थाल्यो नेब्युलादेखिको। अनि त्यहाँबाट चाहिँ के फर्म भएको थियो, नेब्युला। अनि रिमेनिङ पोर्सन चाहिँ सन भएर बसेको थियो। अनि सेपरेटेड रिङ जति पनि थियो उनीहरू चाहिँ के हुन थाल्यो, अब मुभ हुन थाल्यो के को वरिपरि, अराउन्ड नेब्युला, नेब्युलाको वरिपरि चाहिँ मुभ हुन थाल्यो भनेर भन्दैछ, जुन चाहिँ सन मानेको छ है मिडल पोर्सनलाई चाहिँ। अनि ल्याप्लेसले चाहिँ के अज्युम गर्यो भन्दाखेरि चाहिँ जति पनि रिङहरू छ, रिङहरू फेरि फर्दर डिभाइड हुन थाल्यो अरे इन्टु 9 प्लानेट्स भनेर भन्दैछ। अनि त्यो 9 प्लानेट्सहरू फर्म भइसकेको बादमा चाहिँ के हुन थाल्यो, अब जम्मै चाहिँ सनको राउन्ड लगाउन थाल्यो, जुन चाहिँ 9 प्लानेट्स फर्म भयो त्यही रिङबाट। अनि मिडल पोर्सन जुन चाहिँ नेब्युला उसको वरिपरि राउन्ड गर्न थाल्यो, मिडल पोर्सन जुन चाहिँ नेब्युला त्यसलाई चाहिँ सन भनेर मानेको थियो। त्यही प्रोसेस जुन चाहिँ छ त्यही फलो गर्दै गर्दै चाहिँ अरू सेटेलाइट्सहरू पनि फर्म भएको छ भनेर ल्याप्लेसले चाहिँ थ्योरी राखेको छ। अब यसमा क्रिटिसिजम्सहरू पनि छ थुप्रो है। यसमा के भनेको छ भन्दाखेरि यो हाइपोथेसिस जुन चाहिँ छ त्यो टाइममा चाहिँ नेम एन्ड फेमहरू ज्यादा भएको थियो अरे, मतलब निकै फेमस चाहिँ भएको थियो अरे यो थ्योरी। बट के हुन थाल्यो भन्दाखेरि चाहिँ जति पनि एडभान्स हुन थाल्यो, साइन्टिफिक नलेजमा एडभान्स हुन थालेकोले गर्दाखेरि चाहिँ बादमा चाहिँ के हुन थाल्यो, यसमा पनि क्रिटिसिजम्सहरू स्टार्ट भएको थियो अरे। क्रिटिसिजममा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ ल्याप्लेसले चाहिँ जुन चाहिँ नेब्युलाको सोर्स छ है, नेब्युलाको ओरिजिन छ, सोर्स छ, त्यो चाहिँ एक्सप्लेन गरेन भनेर भन्दैछ। नम्बर 2 मा भनेको छ ल्याप्लेसले चाहिँ जुन चाहिँ मोसन्सहरू आएको छ, मोसन्स आउँछ भनेको थियो जुन चाहिँ नेब्युलामा, त्यो मोसन्सको बारेमा अनि राइजिङ अफ टेम्परेचरको बारेमा पनि एक्सप्लेन गरेन भनेर भन्दैछ। अनि जुन चाहिँ कोल्ड भएको थियो भन्दै थियो, त्यो जति पनि मिडल पोर्सनको नेब्युला एज इट इज बसेर साइडको चाहिँ कन्डेन्स भएको थियो, कोल्ड भएको थियो, अनि सेपरेट भएको थियो त्यो मिडल पोर्सन नेब्युलादेखि भनेदेखि त्यो नेब्युला जुन चाहिँ कोलिङ प्रोसेस छ त्यसको बारेमा पनि एक्सप्लेन गरेन भन्दैछ। अनि अर्को के एक्सप्लेन गरेन भन्दाखेरि अर्को के रहेछ भन्दाखेरि जति पनि सेपरेसन प्रोसेस छ अनि डिभिजन अफ रिङहरू छ त्योहरू पनि के छैन अरे, नट सेटिस्फ्याक्टरी भनेर भन्दैछ। अनि अर्को नम्बर 4 मा चाहिँ भनेको छ त्यसमा यो पनि मेन्सन गरेको छैन अरे कि किन चाहिँ त्यहाँनिर वाइ देयर इज ओन्ली 9 प्लानेट्स भनेर पनि अर्को क्वेसन्स राखेको रहेछ है। अन्त यो जुन चाहिँ छ फर्स्ट कान ग्यासियस मास हाइपोथेसिस अनि ल्याप्लेस नेबुला हाइपोथेसिस, यसमा सिमिलर छ दुईटै थ्योरी अलमोस्ट, खालि कानको ग्यासियस मास हाइपोथेसिसमा प्राइमोर्डियल अनि ल्याप्लेसको नेबुला हाइपोथेसिसमा चाहिँ नेब्युला, खालि त्यति मात्रै छ, अरू जम्मै चाहिँ के छ अलमोस्ट सेम नै भएको छ। अब नेक्स्टमा चाहिँ प्लानेटेसिमल हाइपोथेसिस अफ स्याम्लिन एन्ड मोल्टनको बारेमा छ। यसमा चाहिँ के भनेको छ भन्दाखेरि थोमस स्याम्लिन एन्ड अमेरिकन जियोलोजिस्ट हुनुहुँदो रहेछ थोमस स्याम्लिन है। अनि फरेस्ट रे मोल्टन जो चाहिँ अमेरिकन एस्ट्रोनोमर।
दुवैजना चाहिँ केबाट बिलोङ गर्दछ भन्दाखेरि युनिभर्सिटी अफ सिकागो, जसले चाहिँ के गरेको थियो भन्दाखेरि ओरिजिन अफ अर्थको बारेमा चाहिँ थ्योरी के गरेको थियो, फरवर्ड गरेको थियो। कहिले भन्दाखेरि 1904 मा। अनि यसमा चाहिँ के छ भन्दाखेरि दुईजनाले चाहिँ के भनेको छ भन्दाखेरि यसमा चाहिँ हाइपोथेसिस अनुसार चाहिँ एउटा प्रोटोसन छ, प्रोटोसन, अनि अर्को चाहिँ छ कम्पेनियन स्टार। युनिभर्समा चाहिँ दुईटा छ, एउटा प्रोटोसन, अर्को चाहिँ कम्पेनियन स्टार। अब ल्याप्लेसले चाहिँ के भनेको छ भन्दाखेरि जुन चाहिँ प्रोटोसन छ, प्रोटोसन चाहिँ वाज नट हट एन्ड ग्यासियस भनेर भन्छ। प्रोटोसन चाहिँ हट पनि थिएन, ग्यासियस पनि थिएन, तर के थियो भन्दाखेरि सलिड पार्टिकल्सले बनेको थियो अरे, फर्मड अफ सलिड पार्टिकल्स भनेर भन्दैछ। प्रोटोसन र कम्पेनियन स्टार भनेको छ दुईटा। प्रोटोसन चाहिँ के थिएन, हट पनि थिएन, ग्यासियस पनि थिएन, बट के थियो, सलिड पार्टिकल्सले बनेको थियो। अनि यो चाहिँ कोल्ड थियो अनि सर्कुलर थियो है सेपमा। अनि कम्पेनियन स्टार स्टारलाई चाहिँ के पनि भन्दो रहेछ, इन्ट्रुडिङ स्टार पनि भन्दो रहेछ। जुन चाहिँ इन्ट्रुडिङ स्टार चाहिँ मच लार्जर एन्ड स्ट्रङ्गर देन दि प्रोटोसन भनेर भन्दैछ। एउटा प्रोटोसन भयो है, अर्को चाहिँ इन्ट्रुडिङ स्टार भयो। प्रोटोसन चाहिँ कोल्ड थियो है, ग्यासियस कोल्ड थियो, अनि अर्को के थियो, ग्यासियस पनि थिएन है, वाज नट हट एन्ड ग्यासियस भनेर भनेको थियो। बट इन्ट्रुडिङ स्टार चाहिँ के थियो, प्रोटोसन भन्दाखेरि चाहिँ लार्जर एन्ड स्ट्रङ्गर थियो। अब बादमा चाहिँ के हुन थाल्यो भन्दाखेरि जुन चाहिँ इन्ट्रुडिङ स्टार छ, प्रोटोसन सन मानेको छ नि इन्ट्रुडिङ स्टार है, इन्ट्रुडिङ स्टार चाहिँ के हुन थाल्यो, अब प्रोटोसनको क्लोजमा जान थाल्यो है। अनि त्यहाँदेखि क्लोजमा गइसकेको बादमा चाहिँ प्रोटोसनको क्लोजमा इन्ट्रुडिङ स्टार गएको बादमा चाहिँ के हुन थाल्यो, अब भेरी नियर टु प्रोटोसन भाग जब हुन्छ त्यति बेला चाहिँ इन्फिनिट नम्बर अफ स्मल पार्टिकल्स फ्रेगमेन्ट्सहरू, प्रोटोसन इन्ट्रुडिङ स्टार भयो है। इन्ट्रुडिङ स्टार चाहिँ प्रोटोसनको नजिकमा जाँदाखेरि चाहिँ त्यहाँबाट प्रोटोसनबाट चाहिँ फ्रेगमेन्ट, स्मल फ्रेगमेन्ट्सहरू चाहिँ के हुन थाल्यो, अब डिट्याच हुन थाल्यो, त्यहाँबाट निस्किनु थाल्यो। केले गर्दाखेरि इन्ट्रुडिङ स्टार चाहिँ प्रोटोसनको नजिकमा गएको बादमा चाहिँ, अनि त्यहाँनिर चाहिँ अब प्रोटोसनको नजिकमा गइसकेको बादमा स्मल फ्रेगमेन्ट्सहरू डिट्याच हुन थाल्यो है, आउनु थाल्यो। के कारणले भन्दाखेरि ड्यू टु स्ट्रङ ग्राभिटेसनल पुलले गर्दाखेरि, जुन चाहिँ इन्ट्रुडिङ स्टारबाट चाहिँ स्ट्रङ ग्राभिटेसनल पुलले गर्दाखेरि प्रोटोसनको चाहिँ फ्रेगमेन्ट्सहरू चाहिँ के गर्नु थाल्यो, त्यहाँबाट डिट्याच गर्नु थाल्यो अरे। अनि जति पनि प्रोटोसनबाट डिट्याच गरेको स्मल पार्टिकल्सहरू छ, स्मल फ्रेगमेन्ट्सहरू छ, त्यसलाई चाहिँ प्लानेटेसिमल भनेर भन्दैछ। अनि जुन चाहिँ प्लानेटेसिमल चाहिँ के हुन थाल्यो, अब युनिभर्समा चाहिँ स्प्रेड हुनु थाल्यो अरे। अब यो जुन चाहिँ प्लानेटेसिमल छ, प्लानेटेसिमल चाहिँ सेम साइजको थिएन भनेर भन्दैछ, वेन नट अफ द सेम साइज। प्लानेटेसिमल जुन चाहिँ डिट्याच गरेको थियो इन्ट्रुडिङ स्टारले, इन्ट्रुडिङ स्टारले चाहिँ के कारणले डिट्याच गर्न थाल्यो, ड्यू टु ग्राभिटेसनल पुलले गर्दाखेरि है। त्यो जुन चाहिँ फ्रेगमेन्ट्सहरू, स्मल पार्टिकल्सहरू डिट्याच गरेको थियो त्यसलाई चाहिँ प्लानेटेसिमल भनेर भन्दै थियो। अब त्यही प्लानेटेसिमल चाहिँ सेम साइजको चाहिँ थिएन अरे। अनि कसै चाहिँ लार्जर साइजको थियो अरे है। अनि जुन चाहिँ के गर्नु थाल्यो, अब प्रोटोसनको चाहिँ राउन्ड गर्नु थाल्यो अरे। अनि त्यही जुन चाहिँ प्लानेटेसिमल छ, त्यो प्लानेटेसिमलबाट चाहिँ फेरि अर्को स्मलर वानहरू चाहिँ के हुन थाल्यो, अब अट्र्याक्टिङ हुनु थाल्यो अरे। अनि बादमा चाहिँ त्यहीँबाट चाहिँ प्लानेट्सहरू फर्म हुन थाल्यो भनेर भन्दैछ। जुन चाहिँ रिमेनिङ बसेको छ प्रोटोसन, त्यो प्रोटोसन चाहिँ अहिले प्रेजेन्ट डेको सन भनेर मानेको छ अरे है। त्यही प्रोसेसले नै चाहिँ अरू सेटेलाइट्स पनि फर्म भएको छ भनेर भनिन्छ। प्रोटोसनबाट नै इन्ट्रुडिङ स्टारले चाहिँ के गर्नु थाल्यो, अब हाई ग्राभिटेसनल एट्र्याक्सनले गर्दाखेरि स्मल फ्रेगमेन्ट्स पुल गर्नु थाल्यो। त्यही स्मल फ्रेगमेन्ट्सहरूलाई नै प्लानेटेसिमल है,
त्यो प्लानेटेसिमल चाहिँ सेम साइजको थिएन है, जुन चाहिँ के गर्न थाल्यो अब राउन्ड गर्नु थाल्यो अरे, कसै बिग साइजमा कसै स्मल साइजमा थियो, तर के को राउन्ड गर्न थाल्यो, प्रोटोसनको राउन्ड गर्नु थाल्यो भनेर भन्दैछ। अब क्रिटिसिजम दिएको छ यसमा पनि। क्रिटिसिजममा चाहिँ भनेको छ प्लानेटेसिमल जुन चाहिँ हाइपोथेसिस छ त्यो टाइममा चाहिँ के गरेको थियो अरे, वर्ल्ड वाइड फेमस भएको थियो अरे, बट यसमा केही क्रिटिसिजम्सहरू पनि देख्छ। हाइपोथेसिस फर्स्टमा भनेको छ हाइपोथेसिसले चाहिँ त्यहाँनिर चाहिँ के गरेको छ भने प्लानेटेसिमल चाहिँ सलिड फर्ममा थियो अरे। प्लानेटेसिमल कसरी चाहिँ सलिड, फर्स्टमा चाहिँ के भनेको थियो, जुन चाहिँ प्रोटोसन छ, प्रोटोसन चाहिँ वाज नट हट एन्ड ग्यासियस भनेर भनेको थियो, बट सलिड मासमा थियो भनेर भन्दै थियो, सलिड थियो भनेर, सलिड पार्टिकल्स थियो भनेर भन्दै थियो। भनेदेखि त्यहीबाट निस्केको जुन चाहिँ थियो प्लानेटेसिमल स्मल पार्टिकल्स, त्यो अभियसली के हुन्छ, सलिड हुन्छ। त्यही सलिड जुन चाहिँ छ सलिड फर्ममा छ भनेर भनेको थियो है। अनि फेरि अरू त्यहीबाट चाहिँ अरू स्मलर वानहरूलाई पनि के गरेको थियो, अट्र्याक्ट गरेको थियो। अनि त्यहाँबाट चाहिँ के फर्म भएको थियो, अरू प्लानेट्सहरू फर्म भएको थियो भनेर भन्दैछ। यो चाहिँ के भयो, अब फर्स्ट क्रिटिसिजममा आएको छ अरे। अनि अर्को चाहिँ के भनेको छ भन्दाखेरि जुन चाहिँ च्याम्बरलेनले चाहिँ के चाहिँ एक्सप्लेन गरेन अरे भन्दाखेरि किन चाहिँ त्यहाँनिर वाइ देयर इज ओन्ली 9 प्लानेट्स है सोलर सिस्टममा, किन चाहिँ 9 प्लानेट्स, किन त्यहाँबाट कम्ती बेसी प्लानेट्सहरू भएन भनेर भन्दैछ। अनि अर्को चाहिँ के भनेको छ भन्दाखेरि यो हाइपोथेसिसमा चाहिँ के चाहिँ अफर गरेन, के को एक्सप्लेनेसनको बारेमा अफर गरेन भन्दाखेरि जुन चाहिँ प्लानेट्सको मोसन्स, प्लानेट्सको मोसन्सहरू एक्सप्लेन गरेन भनेर भन्दैछ। अनि अब यो चाहिँ यसमा चाहिँ यो तीनटा छ। अब तीनटाको बादमा टाइडल हाइपोथेसिस र बिग ब्याङ थ्योरी आउँछ। आजसम्म यो तीनटा हाइपोथेसिस हेरिराख्नु। अलमोस्ट सिमिलर छ भनेको थियो कान्ट र ल्याप्लेसको, बट यो चाहिँ प्लानेटेसिमल हाइपोथेसिस चाहिँ अलिकति डिफर गर्छ, बट थरो हेर्दाखेरि चाहिँ बुझ्छ। यसमा चाहिँ इफ त्यहाँनिर आयो हाइपोथेसिसको बारेमा लेख्नु आयो भन्दाखेरि चाहिँ फर्स्टमा अलिकति इन्ट्रोडक्सन दिनुपर्छ है, क्रिटिसिजम्स त्यहाँनिर अजम्सन्सहरू दिनुपर्छ, क्रिटिसिजम्सहरू यो जम्मै दिनुपर्छ। पहिला चाहिँ थरो रिडिङ गर्नु। आजको लागि यति नै, थ्याङ्क यू।